सम्पूर्ण भगवत भक्तमानहरुमा राधे राधे। आज अत्यन्त महत्त्वपूर्ण जानकारी र सूचनामूलक कार्यक्रम लिएर म उपस्थित भएको छु। मेरो साथमा पूज्य श्रीवास कृष्णदास प्रभुजी हुनुहुन्छ। प्रभुजी स्वागत। भक्त भागवतहरु, जस्तो कि श्रावण महिना प्रारम्भ हुँदैछ, श्रावण अत्यन्त महत्त्वपूर्ण महिना छ। भगवान शङ्करको उपासना गर्ने महिना, रुद्राभिषेक गर्ने र भगवान शङ्कर खुसी हुनुभयो भने जीवनमा सुख शान्ति समृद्धि र भगवत भक्ति प्रदान गर्नुहुन्छ। यस्तो पावन महिनामा पशुपतिनाथमा हुँदै गरेको ऐतिहासिक अतिरुद्राभिषेक, 125,000 पार्थिव शिवलिङ्ग निर्माण गरिने र सामूहिक तुलादान गरिने ऐतिहासिक कार्यक्रमको जानकारी लिएर यहाँको बिचमा हामी उपस्थित भएका छौँ। श्रावण महिनाभरि यसपटक पशुपतिनाथमा जानुपर्छ र पूज्य श्रीवास प्रभुजीले यो कार्यक्रममा सङ्कल्प गर्नुभएको छ भने व्यवस्थापकमा म रहेको छु। संयुक्त दुईटा संस्थाले यो कार्यक्रमलाई आयोजना गरेको छ। ऐतिहासिक कार्यक्रमलाई यहाँलाई निमन्त्रण गर्नको लागि र कार्यक्रमको विषयमा जानकारी गराउनको लागि हामी उपस्थित भएका छौँ। तयारी कति पुगेको छ प्रभुजी? तयारी धमाधम हुँदैछ, माटो खोज्ने कार्य चलिरहेछ, माटो जम्बा गर्दैछौँ, पेलेको माटो सिक्का करिब करिब प्रयास चाहिँ हाम्रो एकदम मुछेर पेलेर त्यो माटाको भाँडा बनाउनु, ठिक्क माटाको मूर्तिहरू बनाउनु, ठिक्क पारेको माटो हुन्छ नि त्यस्तो माटो ल्याउने हामी प्रयास गर्दैछौँ। कति त्यो सकिन्छ, कति मुछ्नुपर्ने गरी ल्याउनु पर्छ, त्यो चाहिँ अब अलि हामी समय ढिलो भइसकेको छ तयारीका लागि। जस्तो कि त्यो माटो मुसिएको पाइन्छ? हजुर हजुर, सकेसम्म त्यो व्यवस्थापन गर्न सकियो, प्रयास त्यही नै छ महाराज। किनभने भगवान शङ्करका मूर्तिहरू बन्नुछ, 125,000 र त्यो मूर्ति बनाउने नै माटो चाहिँ हामीले पेलिएको माटो तयारी गर्दैछौँ। पार्थिव शिवलिङ्गको महिमाको विषयमा विविध शास्त्रहरूमा व्यापक चर्चा भएको छ। अहिले चतुर्मासा पनि चल्दैछ, दिप टेलिभिजनमा त्यो लाइभ पनि चल्दैछ। ब्रह्म वैवर्त पुराणमा व्यापक चर्चा रहेछ। हामीले त लिङ्ग पुराण, शिव महापुराण, स्कन्द पुराण, ब्रह्म वैवर्त पुराण, थुप्रै पुराणमा यो शिवलिङ्ग निर्माणको विषयमा व्यापक चर्चा छ भने अहिले पशुपतिनाथमा 125,000 शिवलिङ्ग निर्माण गर्ने यो अभियान अन्तर्गत यहाँहरूलाई पनि हामी बारम्बार आमन्त्रण गरेका छौँ। साउनमा त्यसै पनि पशुपतिनाथमा आउनु भन्नुपर्ने त होइन, तर पनि यहाँलाई जानकारीको लागि हामी निवेदन गर्दैछौँ। 2-3 वर्ष भयो श्रावणमा पशुपतिनाथको दर्शन प्राप्त नभएको, 2-3 वर्षपछि बल्ल श्रावणमा पशुपति जान पाइएको छ। आउने कि नआउने आफूसँग आफैले प्रश्न गर्नुहोला। र प्रत्येक परिवारले शिवलिङ्ग निर्माण गर्ने गरी 125,000 मध्ये 1008 अथवा 108 शिवलिङ्ग यहाँहरूले पनि यहाँको परिवारको समृद्धिको लागि भगवान श्री पशुपतिनाथको चरणमा शिवलिङ्ग निर्माण गर्न पाइने यस्तो अद्भुत अवसर कहिले प्राप्त होला? पटक त रुद्राभिषेकका लागि आउने फोन त भइ नै हाले। अधिकांश अघिल्लो पटक रुद्री गर्नुभएका भक्तहरूले ए अघिल्लो वर्ष 1 वर्ष पछाडि फेरि 5100 तिर्न के गाह्रो, 5100 तिराएर पशुपतिमा रुद्राभिषेक हाम्रो नाममा हुन्छ भने हामी गराउने हो भनेर त फोन गर्नु नै भयो। बडो आश्चर्य त दाङबाट, बैतडीबाट, यता चाहिँ पूर्व काकडभिट्टाबाट, दोलखाबाट, सिन्धुलीबाट, सारा चितवनबाट होइन भक्तहरूले फोन गरेर तुलादान र शिवलिङ्ग निर्माणका लागि आउँछौँ भन्दै हुनुहुन्छ। अब रुद्राभिषेकका लागि मात्र फोन गर्दा त हामीले त्यहाँ सङ्कल्प गरेर गर्दैन मिल्थ्यो, शिवलिङ्ग बनाउनु त आफै आउनु पर्यो। रुद्रा त्यहाँ रुद्राभिषेक बाहेक अरू कुनै पनि अनुष्ठान जस्तो तुलादान गर्नका लागि आफै आउनु पर्यो होइन। अब उहाँहरू त्यहाँ उहाँ बैतडीबाट फोन गर्नुभएको छ, तुलादान गर्न जसरी पनि आउने हो भनेर। बडो आश्चर्य, म आफै अचम्म पर्छु त्यो नामहरू हेर्दाखेरि, बैतडीबाट हो तुलादानका लागि आउँदै हुनुहुन्छ है भनेर। हजुर, यति उत्साह छ भक्तहरूमा, देशभरिबाट भनिरहेछन् त भक्त भागवतहरू। यहाँहरूले भने श्रावण त्यसै पनि बहुतै पावन महिना हो। यसपटकको श्रावण अति महत्त्वपूर्ण हुँदैछ पशुपतिनाथमा, 125,000 पार्थिव शिवलिङ्ग बन्दैछन् पूज्य प्रभुजीको सत्सङ्कल्पमा। त यहाँहरूले पनि शिवलिङ्ग निर्माणको लागि आउँदै हुनुहुन्छ भने स्क्रिनमा नम्बर रहेको छ, 1,25,000 शिवलिङ्गमध्ये 108 पनि बनाउँछु है भनेर तुरुन्तै फोन गर्ने र नाम टिपाउने, नाम दर्ता गर्ने गर्नुहोला, ताकि हामीलाई पनि ल है यति लाख शिवलिङ्ग बन्ने भए भनेर हामीले त्यही अनुसार माटो व्यवस्थापन गर्न सकियोस्, त्यहाँ व्यवस्थापन गर्न सकियोस्। स्क्रिनमा नम्बर दिएका छन्, नम्बर व्यस्त हुन सक्छन्, तर पनि भगवान् शङ्करले जसलाई कृपा गर्नुभएको छ उहाँहरूको फोन अवश्य लाग्नेछ। सबैले शिवलिङ्ग निर्माणको लागि यसपटक पशुपतिनाथमा अवश्य पाल्नुहोला, यो पनि विशेष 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 निमन्त्रण छ। र 10,000 भक्तहरूले तुलादान गर्दै हुनुहुन्छ, जस्तो कि प्रभुजीले भर्खरै भन्नुभयो, अहिले त यसपटक त सबभन्दा बढी फोन चाहिँ
तुलादान गर्ने म मेरो बुवामा लिएर आउँदैछु तुलाउँ चढाउनको लागि सिक्का व्यवस्थापन गर्न सकिएन घरमा गर्ने भनेको सिक्कै पाइएन घरमा गर्दा खर्च पनि भयङ्कर हुन्छ त्यहाँ 2-4 सय 2-4 हजार दिएर पनि गर्न पाइने आफ्नो तौल अनुसार दिए पनि कति पो पर्ने 15-20 हजार रुपियाँ पर्ने हो होइन भनेर धेरै भक्तहरू आउँदै हुनुहुन्छ यहाँहरूले पनि नम्बर रहेको छ तुरुन्तै फोन डायल गरिहाल्नु होला ताकि यहाँहरूको पनि नाम दर्ता होस् अरू केही नभए पार्थिव शिवलिङ्ग निर्माणको लागि यहाँहरू आउनुहोला प्रभुजी एउटा फेरि बनाएर देखाउनुहोस् त एकपटक समय लाग्दैन कि ल हेर्नुहोस् प्रभुजीले निर्माण गर्दै हुनुहुन्छ म यहाँको बिचमा निवेदन गर्दैछु ल छ 5 सेकेन्ड पनि लागेन 5 सेकेन्डमा एउटा शिवलिङ्ग बन्यो भने 108 बनाउनलाई कति समय लाग्छ हेर्नुहोस् त कस्तो दिव्य बन्यो शिवलिङ्ग है प्रभुजीले मजाले मान्नुभएछ पिठो चाहिँ आहा यो पनि मान्नुहोस् प्रभुजीलाई अब मैले यहाँहरूलाई बनाएर म देखाउँछु है त शिवलिङ्ग बनाउनु केही पनि गाह्रो छैन यसरी गराउने 1-2-3 सेकेन्डमा बनाएँ मैले त फेरि अर्कोपट बनाउँछु यसरी राख्ने 2 सेकेन्डमा बनाएँ मैले यसरी बनाउनु केही पनि गाह्रो छैन यो पिठो अलि साह्रो छ माटोको अझै सजिलो हुन्छ फ्याट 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 2 सेकेन्ड 3 सेकेन्डमा एउटा शिवलिङ्ग बन्छ सक्नेले 1008 बनाउँछु मैले भनेर टिपाउनुहोस् नभए 108 त यहाँहरू सबैले बनाउनुपर्छ जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति भगवान् शङ्करको परम कृपा प्राप्त गर्नको लागि शिवलिङ्ग निर्माणको लागि यसपटक पशुपतिनाथमा सबै आउनुहोला विशेष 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 यहाँहरूलाई निमन्त्रण र आमन्त्रण हामी गरिरहेका छौँ यद्यपि भन्नपर्ने त होइन साउनमा पशुपतिनाथमा आउनुहोस् अभिषेक गर्नु रुद्री गर्नुहोस् एउटा रुद्री गरेर वर्षमा एउटा रुद्राभिषेक गरेर यदि यहाँलाई समस्या पर्दैन भने सबैले गरौँ घरमा समस्या छ भने कृपया रुद्राभिषेकमा सहभागी बन्नु पर्दैन र दान पनि गर्नु पर्दैन यहाँहरू आउनुहोस् शिवलिङ्ग निर्माण गर्नुहोस् पूजन गर्नुहोस् भोजनको व्यवस्था हामी त्यहाँ निःशुल्क रूपमा गरेका हुन्छौँ त्यो गरेर फर्किनुहोस् सक्ने व्यक्तिले रुद्रीमा सहभागी बन्नुहोस् एक एक आवृत्ति रुद्री भए पनि गरौँ अथवा 11 आवृत्ति गरौँ अथवा लघु रुद्री नै गरौँ सबैभन्दा राम्रो त 11 आवृत्ति छ 11 आवृत्तिमा सहभागी बन्न अति सहज छ त्यस कारणले यहाँहरूलाई सम्भावना हुन्छ भने रुद्री पनि गर्ने अथवा बुबा आमाहरू घरमा हुनुहुन्छ भने 50 वर्ष कटेका सबैलाई तुलामा चढाउने भनेर प्रभुजीले सङ्कल्प गर्नुभएको छ यसपटक 50 कटेका अनिवार्य 50 नपुग्नु भएकाहरूले पनि तुलामा चढ्न हुन्छ रोग नलागोस् यसको लागि तुलादान होइन प्रकारको ग्रहहरूको नकारात्मक प्रभाव नरहोस् यसका लागि पनि तुलादान गर्नु हजुर हजुर ग्रह शान्तिको लागि तुलादान जीवनमा भएका सबै पापहरू शम्भो भोलेनाथ अन्तिममा जल्ने यही नै हो आर्यघाटमा त्यस कारणले मेरा जीवनका सबै पाप पखाले है मैले शम्भो भनेर तुलामा चढ्न पाइयो होइन प्रभुजी र सबै भक्तहरूलाई रुद्राभिषेकका लागि प्रत्यक्ष उपस्थिति हुन नसके पनि हजुरहरूले नाम टिपाउन सक्नुहुन्छ विधिवत रूपमा सङ्कल्प भएर पाठ भएर रुद्राभिषेक र त्यो सँगसँगै त्यसको दशांश हवन पनि हुन्छ अन्यथा तुलादान र पार्थिव शिवलिङ्ग निर्माण गर्नका लागि त आफू उपस्थित हुनै पर्यो अब सबैजनालाई एकदम विशेष निमन्त्रणा किनभने श्रावणको बेला पशुपतिनाथको अहिलेसम्म लगभग प्रभुजी कतिजनाले यो तुलामा चढ्नको लागि नाम टिपाउनु भयो होला एकिन सङ्ख्यामा यति नै भनेर त गनेका छैनौँ महाराजी तर दैनिक आइरहेका फोनहरूबाट 50% चाहिँ करिब तुलादानका लागि हुन्छन् शिवलिङ्ग लगभग कति निर्माण गर्ने सङ्कल्प अगाडि बढाएको शिवलिङ्गका लागि पनि प्राय फोन कुनै पनि फोनमा रुद्राभिषेक गर्छु भनेर फोन गर्नेहरूले पनि प्राय शिवलिङ्ग त बनाउने हो भन्नुहुन्छ तुलादानमा आउनेहरूले पनि शिवलिङ्ग बनाउने अनि त्यस पछाडि आफैले बनाएका पार्थिव शिवलिङ्गलाई साक्षी राखेर तुलादान गर्ने हो भनेर फोन गर्नुहुन्छ यसकारण सबैभन्दा ठुलो सहभागिता अहिले पार्थिव शिवलिङ्ग निर्माणमै छ बाँकी त अब करिब करिब प्राय भक्तहरूले नाम टिपाउँदा तिनै थोक कहाँ अब आइसके पछाडि 5100 रुपियाँ 11 आवृत्ति जम्मा 11 हजार खर्च गरेर हुँदो रहेछ पो 11 आवृत्ति एक रुद्री पाठ गर्नका लागि 11 हजार रुपियाँ म त त्यहीँ आएर गराउने हो घर आएर गर्ने 1.5-2 लाख रुपियाँ खर्च हुन्छ भन्ने भक्तहरू पनि धेरै हुनुहुन्छ त भक्तहरू यहाँहरूलाई निमन्त्रण हामी गरिरहेका छौँ पार्थिव शिवलिङ्ग निर्माण गर्नको लागि श्रावण महिनाभरि जुन दिन आए नै हुन्छ है तर नाम टिपाएर दर्ता गरेर आउनुभयो भने सहज हुन्छ यहाँहरूको निमित्त भोजन तयार पार्नु पऱ्यो यहाँहरूको लागि त्यो व्यवस्थापन गर्नु पऱ्यो सारा व्यवस्थापन गर्नुपर्ने भएको हुनाले नाम दर्ता गर्नुहोस् भनेर भनिएको हेर्नुहोस् है यहाँहरूलाई म सुरुमै देखाउँछु केही पनि गाह्रो छैन शिवलिङ्ग निर्माण गर्न घडी हेर्नुहोस् त लगत समय लाग्छ यी डल्लो समयसँग अब यसलाई यसरी राख्ने यसरी निकाल्ने यो शिवलिङ्ग बन्यो कति कस्तो सुन्दर शिवलिङ्ग बन्यो हेर्नुहोस् त त्यस कारणले कुनै पनि गाह्रो छैन यसरी निर्माण गर्ने र पूजन गर्ने विधिवत रूपमा आचार्यहरू ठुला ठुला विद्वान गुरुहरू देशभरिबाट गुरुहरू आउँदै हुनुहुन्छ गुरुहरूले विधिवत रूपमा पूजन कर्महरू गराउनुहुनेछ र विशुद्ध वैदिक परम्पराअनुसार शास्त्रीय मान्यताअनुसार र अत्यन्त विधिवत रूपमा पार्थिव शिवलिङ्ग पूजन गर्ने कार्यक्रम हामीले
गर्दैछौ 1.25 लाख पार्थिव शिवलिंग दर्शन को लागि पनि आउनुस् यहाँ तीनटा निर्माण गर्नुभएको छ प्रभु दिव्य बनाउनु भएछ भक्त भागवतहरु यो ऐतिहासिक कार्यक्रममा सबै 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 सहभागी बनाऊ कोही पनि नछुटौ र घर घरमै जो आउन पाउनुहुन्न नि बैतडीबाट पूर्वको झापा इलाम भन्दा आज माथि कहाँका पाँच थर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पश्चिमको कहाँ कहाँ महेन्द्रनगरबाट कहाँ कहाँ डोटीबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ जो बाहिरबाट हेर्दै हुनुहुन्छ यहाँहरू आउन सम्भावना हुन्न भने स्क्रिनमा रहेको नम्बरमा फोन गर्ने आफ्नो पितृहरूको नाम गोत्र तिथि र परिवारको नाम सर्लक्कै टिपाउने र एक आवृत्ति रुद्री अवश्य गर्ने हरेक परिवारले एउटा परिवारले एक आवृत्ति रुद्री गर्न सकिन्छ अथवा 11 आवृत्ति रुद्री गर्दा झनै राम्रो हुन्छ भन्ने प्रभुजीले भन्नुभयो एक रुद्री भनेको 11 आवृत्ति त्यस कारणले अथवा आफ्ना बुबा आमालाई लिएर तुलादानमा सहभागी भन्न पनि पाइयो यस्तो अद्भुत कार्यक्रम ऐतिहासिक अकल्पनीय अद्वितीय कार्यक्रममा सबै सहभागी बनौँ कोही पनि नछुटौँ दीप टिभीको माध्यमबाट प्रत्यक्ष प्रसारण रहनेछ हामीले घर घरमै बसेर पनि अभिषेक चाहिँ गर्न मिल्छ घरमै अभिषेक पनि गर्न मिल्यो सङ्कल्प हामीले यहाँ गरिदिन्छौँ यहाँ पनि अभिषेक हुन्छ घरमै पनि अभिषेक हुन्छ त सबै जानकारी यहाँहरूले स्क्रिनमा रहेको नम्बरमा तुरुन्तै फोन गर्नुहोस् र सम्पूर्ण जानकारीहरू प्राप्त गर्नुहोस् प्रभुजी अरू भन्न केही बाँकी छ मुख्यतः पुनः एकपटक स्मरण गराउन चाहिँ यस्तो विभिन्न अनुष्ठानहरूको आफ्नै हातबाट चाहिँ 1,25,000 पार्थिव शिवलिङ्ग निर्माण र दर्शन तुलादान सँगसँगै अतिरुद्री यस्तै हिसाबले यो सबै योग अब जुन हाम्रो अतिरुद्री छ अतिरुद्रीलाई त हामीले वार्षिक कार्यक्रमकै रूपमा चलाउने भनेर भनेकै छौँ तर अरू सबै अनुष्ठानहरू पनि एकैपटक यस्तो योग नमिल्न सक्छ यस कारण सहभागिताका लागि हजुरहरूलाई विशेष विशेष आमन्त्रण छ किनभने एकै ठाउँमा गएर एकैपटकमा धेरैवटा अनुष्ठानहरूमा सहभागी हुन मिल्ने हजुर र बडो दिव्य त के छ भने भक्त भागवतहरू न कुनै शुल्क लाग्छ न धेरै समय लाग्छ हजुर महिनाभरिमा आधी घन्टाको समय छुट्याइयो भने तुलादान पनि हुने पार्थिव शिवलिङ्ग निर्माण पनि हुने आफैले एक एक आवृत्ति सङ्कल्प गरेर गर्न सकिएन भने पनि त्यत्रा ब्राह्मण विद्वान ब्राह्मणहरूद्वारा 35 ब्राह्मणहरू शुक्ल यजुर्वेदीय ब्राह्मणहरू बसेर गरेको रुद्राभिषेकमा 22 शिवलिङ्ग स्थापना गरेर त्यस्तो दिव्य ठाउँमा रुद्राभिषेकको दर्शन त गर्न पाइयो नि दर्शन गर्न पाइयो शिवलिङ्ग निर्माणको लागि शुल्क लागेन यो निःशुल्क हो तुलामा चढ्नको लागि पनि शुल्क लागेन त्यो पनि थोरै शुल्क 1-2 रुपियाँ मिसाएर पनि गर्न पाइयो सक्ने व्यक्तिले पुरै आफ्नो तौल बराबर दान गर्ने नभए निःशुल्क रूपमा गर्न मिल्यो पूजन हवन शिवलिङ्ग निर्माण र अन्तिममा आरती र प्रसादी भोजन पनि सबै निःशुल्क रूपमा प्रभुजीले व्यवस्था गर्नुभएको सबैले एकपटक बेस गरी ताली बजाउँ प्रभुजीको नाममा यो बहुतै राम्रो कार्यक्रम प्रभुजीले सङ्कल्प गर्नुभएको छ र दीप टिभीको माध्यमबाट यो कार्यक्रम प्रत्यक्ष प्रसारण रहने कुरा पनि मैले यहाँहरूलाई बताइ पनि रहेको छु भक्तहरू घर घरमै अभिषेक गर्ने हो तयारी गर्नुहोस् है त्रिकुटीदेखि लिएर शिवलिङ्गदेखि लिएर त्यो खड्कुला तयार पारेर राख्नुहोला घर घरमै अभिषेक हरेक नेपाली हरेक हिन्दू हरेक सनातनीहरूले घर घरमै अभिषेक गर्ने हो बिहानको 9 बजेबाट लाइभ हुन्छ 9 बजेदेखि 10:30 बजेसम्म अभिषेक गर्ने अनि बल्ल घरमा भोजन गर्ने नियमित रूपमा महिनाभरि यो व्यवस्था हुन्छ लाइभ टेलिकास्ट रहनेछ कृपया सक्ने व्यक्तिले अतिरुद्राभिषेकमा सहभागी भएर एक एक आवृत्ति गर्नुहोस् त्यो सकिन्न भने घर घरमै अभिषेक गर्नुहोस् यसमा शुल्क केही पनि लाग्ने कुरा भएन घरमा अभिषेक गर्नुभयो दान गर्नुहोस् त हामी भन्दैनौँ त्यस कारणले घर घरमै अभिषेक गर्नुहोस् मैले मेरो घरमा अभिषेक सकेर अनि फेरि पशुपतिनाथमा गएर अभिषेक गर्ने हो मैले मेरो घरमा पनि गर्ने गरेको छु त्यस कारणले गर्दा यो श्रावणमा ऐतिहासिक बन्नुपर्छ भगवान् शङ्करको उपासना हुनुपर्छ भगवान् शिवजीको आराधना हुनुपर्छ भन्ने यो विशेष निवेदन छ र सबै भक्तहरूलाई जो काठमाडौँभित्रबाट हेर्दै हुनुहुन्छ उहाँहरू त आउनै पर्यो काठमाडौँभन्दा बाहिरका भक्तहरू पनि थुप्रै आउँदै हुनुहुन्छ अघि नै भने सुदूरपश्चिमदेखि हजुर होइन जहाँ चाहिँ गाडी पनि जान्नन् त्यस्ता ठाउँदेखि लिएर सुदूर पूर्वसम्म आउँदै हुनुहुन्छ भने काठमाडौँ ललितपुर भक्तपुर लगायतका क्षेत्रहरू भनौँ न यो उपत्यका अनि यहाँबाट छेउछेउ त्यता 9 विषयदेखि लिएर यता धुलिखेल काभ्रे 5 कालसम्मका भक्तहरूलाई यता चाहिँ नुवाकोट त्यो त्रिशुली छेउसम्मका भक्तहरूलाई त आउनुहोस् भनिराख्न पनि परेन मलाई आउँदाखेरि जस्तै पार्थिव शिवलिङ्ग निर्माणको लागि आउनुहुन्छ उहाँहरूले चाहिँ सामान्य पूजन सामग्री लिएर आउनु होला अथवा पशुपतिनाथमा किन्न पनि पाइन्छ होला यहाँहरूले घरबाट ल्याए अझ राम्रो थोरै दुध लिएर आउने अक्षता तिल जौ अनि बेलपत्र
घिउ दुध दही घिउ चिनी मह लिएर आउँदा राम्रो अथवा हामीले त्यहाँ व्यवस्थापन पनि गरेका हुन्छौँ। यहाँबाट बाहिरबाट आउने भक्त आउनुहोस् हामी त्यहीँ व्यवस्था गर्छौँ नि दाउजी। के हो भने घरबाटै हजुरहरू लिएर आउँदै गर्दाखेरि विशेष हुन्छ भन्ने कुरा हो। काठमाडौँभित्रका भक्तहरूले काठमाडौँभित्रका भक्तहरूले पूजन सामग्री लिएर आउँदा राम्रो भयो। जो बाहिर जिल्लाबाट आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ त्यहीँ व्यवस्था पनि हामीले केही न केही पक्कै पनि गर्नेछौँ र सबै सहभागी बनाउँ, कोही पनि यो अभियानमा नछुटौँ। सक्ने व्यक्तिहरूले एक एक रुद्री जम्मा कति 5100 रुपियाँ 5100 साउनमा पशुपतिनाथमा हाम्रो नाममा रुद्री हुन्छ, अभिषेक हुन्छ, अनि दशांश हवन पनि हुन्छ भने हाम्रा पितृको नाममा हाम्रा परिवारको नाममा एक आवृत्ति रुद्री गर्दा के जान्छ र होइन। स्क्रिनमा नम्बर दिएको छ, तुरुन्तै फोन गर्नुहोस् र नाम दर्ता गर्नुहोला र आउन भ्याउने भक्तहरू शिवलिङ्ग निर्माणको लागि सबै आउनुहोला। यसरी कति सुन्दर शिवलिङ्ग बनाइहेर्नुहोस्, हरेक पटकमा राम्रो बनिरहेछ कि, त्यस कारणले यहाँले दुःख मान्न पर्दैन, केही पनि गाह्रो मान्न पर्दैन, बहुतै सजिलो, केही पनि गाह्रो छैन। र सबैलाई निमन्त्रण गर्दै आफ्ना बुबा आमालाई तुलामा चढाउनुको लागि लिएर आउनुहोला, अभिषेक गर्ने गरी आउनुहोला, शिवलिङ्ग निर्माण गर्ने गरी आउनुहोला, सकेसम्म भोकै आउनुहोला, खाएर पूजन कर्म गर्न मिल्दैन। वृद्ध अशक्त रोगीलाई जसले औषधि खानुपर्छ उहाँहरूले अन्न खाएर आउँदा पनि दोष लाग्दैन, बच्चाहरू वृद्धहरू र रोगीहरूको लागि चाहिँ दोष लाग्दैन। अरू भक्तहरूले नखाइकन आउनुहोस्, यहाँहरूलाई भोजनको व्यवस्था प्रभुजीले पशुपतिनाथमा प्रसाद ग्रहण गर्नको लागि पनि यहाँहरू सबै आउनुहोला। एक महिना पर्यन्त यो ऐतिहासिक कार्यक्रम चल्छ, सबै सहभागी बनाऊ, कोही पनि नछुटौँ भन्दै अब हामी कार्यक्रमबाटको अन्तिममा छौँ। प्रभुजी केही भन्न बाँकी छ? र पुनः एकपटक स्मरण गराउन चाहिँ यसपटक 31 दिनमा एक दिन आधी घन्टा सबैले भगवान् पशुपतिनाथका लागि दिउँ, किनभने भगवान् पशुपतिनाथका लागि समय छुट्याउनु भनेको चाहिँ वास्तवमा स्वयं आफ्ना लागि वास्तविक रूपमा समय छुट्याउनु हो। कारण वर्षभरि त हामी अन्य कार्यहरूमा व्यस्त छँदै नै छौँ, श्रावण पशुपतिनाथको प्राङ्गण अतिरुद्री र सवालाख पार्थिव शिवलिङ्ग निर्माण गर्ने यस्तो दिव्य अनुष्ठान आधी घन्टा समय त किन निकाल्ने। सबैलाई हार्दिक निमन्त्रणा छ अहिलेको श्रावणमा पशुपतिनाथमा अतिरुद्राभिषेक 14641 अतिरुद्री 1,25,000 पार्थिव शिवलिङ्ग निर्माण साथसाथमा सामूहिक तुलादान गरिने ऐतिहासिक कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्दै आजको यो सूचनामूलक कार्यक्रमबाट बिदा माग्दछौँ। जय श्री राधे, जय शम्भु, हरे कृष्ण। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।